হাস্য চলি শৃঙ্খলা খুলেলাম। हामी देचिरा के छ देछ हामीले चाहे भने तराईलाई मलको भण्डार बनाइदिन्छ। नारायण काशी काशी चसम चसम बिहान बिहानै सूर्य नारायण भगवान्लाई जल चढाउ भनेर आएको अर्कैले पो चढाइसके छ त। मागेर पाउने भए म हो तिम्रै लागि खुसी माग्थे। यस्तो केटी भए त जिन्दगी राम्रै चल्छ होला है।